प्रश्न नंबर एक, नेपाल को राष्ट्रीय दिवस असोज 3 गते मनाइन्छ भने भारत को कहिले मनाइन्छ? साथीहरुको सही उत्तर 26 जनवरी। प्रश्न नंबर 2, लडाकुहरुको देश भनेर कुन देशलाई चिनिन्छ? साथीहरुको सही उत्तर नेपाल। प्रश्न नंबर 3, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम के हो? साथीहरुको सही उत्तर हेलिस्कोप। प्रश्न नंबर 4, त्यो कुन फल हो जसलाई मानिसले नदै सजिलै खान सक्छन्? साथीहरुको सही उत्तर केरा। प्रश्न नंबर 5, भारतको कुन राज्यमा सबैभन्दा धेरै मन्दिर छन्? साथीहरुको सही उत्तर तमिलनाडु। प्रश्न नंबर 6, चियामा पाइने तत्व टेनिन हो भने कफीमा पाइने तत्व कुन हो? साथीहरुको सही उत्तर क्याफिन। प्रश्न नंबर 7, बंगलादेशको शोक भनेर कुन नदीलाई चिनिन्छ? साथीहरुको सही उत्तर दामोदर नदी। प्रश्न नंबर 8, केकको देश भनेर कुन देशलाई चिनिन्छ? साथीहरुको सही उत्तर स्कटल्यान्ड। प्रश्न नंबर 9, कुन देशमा गाली गर्दा जेल हुन्छ? साथीहरुको सही उत्तर क्युबा। प्रश्न नंबर 10, भुटानको राष्ट्रिय खेल कुन हो? साथीहरुको सही उत्तर धनुषवाण।